लेखाविधि र कारोबार मापन पहिचान अन्तर्गतका केही महत्त्वपूर्ण विषयवस्तुहरू। लेखाको परिचय। लेखा भन्नाले कारोबार भएको व्यवहार देखिने गरी प्रचलित ऐन नियम तथा कानुन बमोजिम राखिने अभिलेख बुझिन्छ। कुनै पनि व्यावसायिक सङ्गठनमा माल सामानको खरिद बिक्री, नगदको पनि व्यावसायिक ढङ्गबाट माल सामानको नगदको लेनदेन, आम्दानी र खर्च, लिनु वा दिनुपर्ने रकम, सम्पत्ति तथा दायित्वको स्थिति, नाफा नोक्सानको अवस्था आदि सम्पूर्ण आर्थिक कारोबारको सूचना सजिलै प्राप्त गर्न सकिने गरी सुव्यवस्थित एवं वैज्ञानिक ढङ्गले अभिलेख राख्ने, विश्लेषण गर्ने तथा प्रतिवेदन तयार गर्ने कार्यलाई व्यावसायिक लेखा भनिन्छ। व्यावसायिक लेखालाई दुई भागमा बाँड्न सकिन्छ अथवा हेर्न सकिन्छ। कमा छ लेखा अभिलेखन, बुक किपिङ। व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने कार्यलाई लेखा लेखन भनिन्छ। यस्ता कारोबारबाट व्यवसायको आम्दानी, खर्च, सम्पत्ति, दायित्व, पुँजी आदिमा पर्ने असर पत्ता लगाउनको लागि प्रत्येक कारोबारहरूको व्यवस्थित र क्रमबद्ध अभिलेख राख्नु पर्दछ। त्यसैगरी आरएन सेटरका अनुसार मुद्रा वा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान वा कलालाई लेखा अभिलेखन भनिन्छ। त्यसैगरी खमा छ लेखाविधि अथवा एकाउन्टिङ। लेखा अभिलेखनको कार्य समाप्त भइसकेपछि लेखा विधिको कार्य प्रारम्भ हुन्छ। व्यवसाय सञ्चालनको नतिजाको जानकारी प्राप्त गर्ने उद्देश्यले वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र व्याख्या गर्ने विधिलाई नै लेखा विधि अथवा एकाउन्टिङ भनिन्छ। व्यवसाय सञ्चालनको नतिजा भन्नाले व्यवसायको नाफा नोक्सानको अवस्था र पुँजी, दायित्व तथा सम्पत्तिको स्थितिलाई जनाउँदछ। त्यसैगरी अर्को टपिक छ लेखाका सिद्धान्तहरू। व्यावसायिक अस्तित्वको सिद्धान्त, मौद्रिक मापदण्डको सिद्धान्त, निरन्तरताको सिद्धान्त, लेखा अवधिको सिद्धान्त, आय प्राप्तिको सिद्धान्त, लागतको सिद्धान्त, त्यसैगरी विधानको सिद्धान्त। त्यसैगरी अर्को टपिक लेखाका विशेषताहरू। आर्थिक कारोबारलाई मितिक्रमका आधारमा व्यवस्थित गरिन्छ। कारोबारलाई नगद र प्रोद्भावी अभिलेखमा राखिन्छ। लेखा दोहोरो श्रेष्ठता प्रणालीमा आधारित हुन्छ। लेखाका सर्वमान्य सिद्धान्तहरूमा जोड दिन्छ। आर्थिक कारोबारको गोपनीयता कायम राख्दछ। यो नाफा नोक्सानसँग सम्बन्धित हुन्छ। निश्चित समय सिद्धान्तमा निर्धारित हुन्छ। यो निश्चित समय अवधिमा आधारित हुन्छ आदि। त्यसैगरी अर्को टपिक छ लेखाका उद्देश्यहरू। आर्थिक कारोबारहरूको पूर्ण व्यवस्थित तथा वैज्ञानिक ढङ्गले अभिलेख राख्नु, सञ्चालन नतिजा निर्धारण गर्नु, व्यवसायको यथार्थ वित्तीय अवस्थाको बारेमा जानकारी दिनु, वित्तीय सूचनाको विश्लेषण र व्याख्या गर्नु, करको रकम निर्धारण गर्न सहयोग पुर्याउनु, सरकारवाला निकायलाई प्रतिवेदन पेश गर्नु, वित्तीय विवरणहरू तयार गर्न सहयोग पुर्याउनु, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रवर्धन गर्नु, आन्तरिक र अन्तिम लेखा परीक्षणलाई सहयोग पुर्याउनु, त्यसैगरी सम्पत्ति र दायित्वको अवस्था चित्रण गर्नु। त्यसैगरी अर्को टपिक छ लेखाको महत्त्व। व्यवसायको आर्थिक स्थितिको यथार्थ चित्रण प्रस्तुत गर्दछ। आम्दानी र खर्चको जानकारी दिन्छ। समग्र कार्यसम्पादन मूल्याङ्कन कार्यमा सहयोग गर्दछ। वित्तीय तथा आर्थिक अनुशासन र जवाफदेहिता कायम गर्दछ। निर्णय प्रक्रियालाई सहयोग पुर्याउँछ। मालसामानहरूको अनावश्यक प्रयोगलाई नियन्त्रण गर्दछ। आर्थिक कारोबारहरूमा पारदर्शिता कायम गर्न मद्दत पुर्याउँछ। विभिन्न लेखा प्रतिवेदनहरू उपलब्ध गराउन सहयोग गर्दछ। लेखा परीक्षण कार्यमा आवश्यक सूचना तथा जानकारी उपलब्ध गराउन मद्दत गर्दछ। त्यसैगरी आन्तरिक नियन्त्रण र अनुगमन मूल्याङ्कन कार्यमा सघाउ पुर्याउँदछ। त्यसैगरी अर्को टपिक छ लेखा प्रक्रिया, एकाउन्टिङ प्रोसेस अथवा लेखाको चक्र। लेखा राख्ने कार्यमा निरन्तर चलिरहने प्रक्रिया हो। अभिलेखहरूको पहिचान गर्ने, मापन गर्ने, अभिलेखन गर्ने, वर्गीकरण गर्ने, सारांश तयार पार्ने, विश्लेषण, व्याख्या र सम्प्रेषण गर्ने प्रक्रियालाई लेखा चक्र अथवा लेखा प्रक्रिया भनिन्छ। यसमा कारोबार, अभिलेखन, वर्गीकरण, सङ्क्षेपीकरण, व्याख्या, सम्प्रेषण पर्दछन्।
यसलाई लेखाचक्रद्वारा पनि देखाउन सकिन्छ। यसलाई चित्रमा कारोबारको पहिचान गर्नु, मापन गर्नु, कागजात सङ्कलन गर्नु पर्दछन् भने अर्को अभिलेखमा गोसारा भाउचर निर्माण गर्नु, सहायक पुस्तिका निर्माण गर्नु पर्यो। त्यसैगरी तेस्रोमा छ वर्गीकरणमा खाताको प्रविष्टि गर्नु अथवा खाताको शेष पत्ता लगाउनु। त्यसैगरी सारांशमा सन्तुलन परीक्षण तयार गर्नु अथवा पिएल एकाउन्ट नाफा नोक्सान खाता तयार गर्नु अथवा बासलात तयार गर्नु। त्यसैगरी अर्कोमा छ व्याख्या गर्नु र अन्तिममा छ सम्प्रेषण गर्नु। यसरी क्रमिक रूपमा चक्रहरू चलिरहन्छ। त्यसैगरी अर्को टपिक छ कारोबारको मापन र पहिचान। नेपाल सरकारको लेखा नीति 2073 अनुसार खर्चको पहिचान गर्दा खर्चको निम्ति नगदको बाह्य प्रवाह हुनु नै खर्च लेखाङ्कनको मुख्य पहिचानको मापदण्ड मानिन्छ। यसमा रकम भुक्तानीको लागि चेक जारी भएको मितिमा खर्च पहिचान गर्नुपर्दछ। त्यसैगरी ऋण तथा ब्याजको भुक्तानी गर्दा पनि चेक जारी भएको मिति पहिचान गरी खर्च पहिचान गर्नुपर्दछ। त्यसैगरी शोध धर्ना गर्नुपर्ने रकमको हकमा चेक जारी मितिमा खर्च पहिचान गर्नुपर्दछ। त्यसैगरी खर्चको निम्ति पेस्की जारी भएको खण्डमा पनि जारी मितिमा खर्च पहिचान गर्नुपर्दछ। त्यसैगरी खर्च भएको नगद वा नगदजन्य रकम खर्चको मापन हो। त्यसैगरी पेस्की स्वरूप भएको खर्चको रकम नै खर्चको मापन हो। हवस् त, धन्यवाद।